योभन्दा अगाडिको क्लासमा हामीहरूले एक्रुअल बेसिस अफ एकाउन्टिङ अन्तर्गत जम्मा 4वटा कुरालाई बुझेका थियौँ, जसमा हामीले ओपनिङ इन्ट्री, क्लोजिङ इन्ट्री, एडजस्टिङ इन्ट्रीको बेसिक कन्सेप्ट र फर्मेटलाई बुझ्ने कोसिस गरेका थियौँ। आजको क्लासमा हामीहरू ओपनिङ इन्ट्रीसित रिलेटेड मोडल क्वेसनमा देखाइदिएका फाइनल एक्जाममा आउन सक्ने सम्भावित प्रब्लमहरूलाई सल्भ गरेर अझै बढी ओपनिङ इन्ट्रीलाई बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीलाई देखाइदिएको छ ब्रिफ एन्सर क्वेसनमा दिएको छ। मोडल क्वेसनमा 1 नम्बरमा दिएको छ, जुन हामीलाई 2 मार्क्समा सोध्ने क्वेसन दिएको छ। यहाँनिर ओपनिङ इन्ट्री भनेर रिक्वायरमा ओपनिङ इन्ट्री बनाउनु भनेको छ। 1 नम्बरमा के भनेको छ भने द फाइनेन्शियल पोजिसन अफ कालिका एन्ड ब्रुस अन वैशाख 1 2076 इज एज बिलो भनेर हामीलाई दिएको छ। कालिका एन्ड ब्रुस को चाहिँ हामीलाई वैशाख 1 2076 को इन्फर्मेसनहरू, एसिड्सहरू, लाइबिलिटिजहरूको विवरणहरू चाहिँ हामीलाई यहाँनिर दिएको छ। यसको आधारमा हामीले बनाउनु पर्ने छ ओपनिङ इन्ट्री। योभन्दा अगाडिको क्लासमा पनि हामीले के भनेर डिस्कस गरिसकेका थियौँ भने ओपनिङ इन्ट्रीमा जहिले पनि एसिड्स जति सबै डेबिट गर्नुपर्छ, लाइबिलिटी जति सबैलाई क्रेडिट गर्नुपर्छ र एसिड्समा हामीहरूको कम्ती ब्यालेन्स आयो भने गुडविल हुन्छ, ब्यालेन्सिङ फिगर भनेर हामीले निकाल्नु पर्ने हुन्छ र क्रेडिटतिर हामीहरूको कम्ती आयो भने नि, डेबिटतिर कम्ती आयो भने गुडविल हुन्छ, क्रेडिटतिर कम्ती आयो भने जहिले पनि क्यापिटल रिजर्भ अथवा क्यापिटल एकाउन्ट हुन्छ भनेर हामीले भनेका थियौँ। आज यो क्वेसनलाई अथवा यो ओपनिङ इन्ट्रीसित रिलेटेड प्रब्लमहरूलाई सल्भ गरेर हामीहरू यसलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ, जसमा हामीलाई दिएको छ सुरुमा क्यास इन ह्यान्ड भनेर दिएको छ। जति पनि एसिड्सहरू हामीलाई यहाँनिर दिएको छ नि, एसिड्स जति सबैलाई हामीले डेबिट गर्नुपर्ने हुन्छ। सुरुमा दिएको छ क्यास इन ह्यान्ड भनेर 20,000 दिएको छ, क्यास एट ब्याङ्क भनेर 36,000 दिएको छ, फर्निचर भनेर 50,000 दिएको छ। यो क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, फर्निचर भनेको त हामीहरूको सम्पत्तिहरू हो नि त। सम्पत्ति जति जहिले पनि डेबिट गर्नुपर्छ क्या। जति पनि सम्पत्तिहरू छन् ती सबैलाई डेबिट गरिदिने र जति पनि हामीहरूको लाइबिलिटिजहरू छन् नि, दायित्वहरू छन्, त्यो दायित्वहरू सबैलाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ। सम्पत्तिलाई डेबिट गर्दै जाउँ। फर्स्टमा दिएको छ हामीलाई क्यास इन ह्यान्ड दिएको छ। फर्स्टमै हामीहरू लेखिहाल्छौँ क्यास एकाउन्ट डेबिट, क्यास इन ह्यान्डै ल लेखिदिएँ मैले, ह्यान्ड एचएएनडी ह्यान्ड एकाउन्ट डेबिट भइहाल्यो। क्यास इन ह्यान्ड अथवा क्यास एकाउन्ट डेबिट लेखिदिने। कति दिएको छ हामीलाई 20,000 दिएको छ, 20,000 लेखिदिने। त्यहाँभन्दा पछाडि दिएको छ हामीलाई ब्याङ्क ब्यालेन्स दिएको छ। क्यास एट ब्याङ्क भनेको ब्याङ्कमा भएको ब्यालेन्स हो। ब्याङ्क एकाउन्ट पनि के भयो हामीहरूको, ब्याङ्क एकाउन्ट पनि डेबिट भयो। ब्याङ्कमा कति पैसा दिएको छ, जम्मा 36,000 दिएको छ। जति दिएको छ त्यो डेबिट गरिदिने। त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ फर्निचर, फर्निचर पनि हामीहरूको सम्पत्ति भइहाल्यो। फर्निचर एकाउन्ट पनि के गर्नु पर्यो, डेबिट गर्नु पर्यो। फर्निचरको एमाउन्ट दिएको छ जम्मा 50,000 दिएको छ। त्यहाँभन्दा अर्को हामीलाई दिएको छ एकाउन्ट पिएबल दिएको छ। पिएबल जति जहिले पनि लाइबिलिटिज, बिल्स पिएबल, एकाउन्ट पिएबल, आउटस्ट्यान्डिङ एक्सपेन्सेस जति जहिले पनि लाइबिलिटिज हुन्छ, एकाउन्ट पिएबल लाइबिलिटिज भइहाल्यो। अर्को दिएको छ एकाउन्ट रिसिएबल। रिसिएबल भनेको हामीले पाउनुपर्ने भनेको एसिड्स हो, त्यही भएर एकाउन्ट रिसिएबल एकाउन्ट पनि डेबिट भइहाल्यो। एकाउन्ट रिसिएबल एकाउन्ट पनि हामीले के गर्ने भयौँ, डेबिट गर्ने भयौँ। एकाउन्ट रिसिएबल हामीलाई कति दिएको छ, जम्मा 74,000 दिएको छ, 74,000 दिएको छ, यो पनि डेबिट भइहाल्यो। त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ स्टक अफ गुड्स भनेर दिएको छ नि। स्टक भनेको क्लोजिङ स्टक हो क्या। क्लोजिङ स्टक भनेको जहिले पनि सम्पत्ति हो नि त। ओपनिङ स्टक भनेको त्यो खर्च हुन्छ, त्यो इन्कम स्टेटमेन्टमा जाने हो। यो क्लोजिङ स्टक भनेर हामीलाई यहाँनिर दिएको छ भने नि गुड्सको स्टक भनेको नि, सामग्रीको स्टक भनेको क्लोजिङ स्टक हुन्छ। स्टक एकाउन्ट पनि डेबिट भयो, सम्पत्ति हो यो। स्टक एकाउन्ट पनि के भयो, डेबिट भयो। कतिको दिएको छ त अहिले हामीलाई स्टक, यहाँनिर गुड्स दिएको छ जम्मा 26,000 दिएको छ, 26,000 दिएको रहेछ। अनि अर्को हामीलाई दिएको छ त्यहाँभन्दा पछाडि आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। आउटस्ट्यान्डिङ भनेको लाइबिलिटिज हो नि त, तिर्न बाँकी खर्च भनेको 4,000, यो लाइबिलिटिजमा जान्छ, क्रेडिटमा एकछिनमा। अर्को दिएको छ प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भनेको डेबिट भइहाल्यो। प्रिपेड भनेको अग्रिम खर्च क्या। प्रिपेड एक्सपेन्सेस कामै नगरी हामीले कसैलाई पैसा दिएका छौँ भने खर्च त हो, तर काम भएन भने त्यो पैसा रिटर्न आउँछ क्या। काम नभएसम्म त्यो हामीहरूको सम्पत्ति नै हुन्छ। रस दिएको रहेछ हामीलाई 8,000 दिएको रहेछ। यति गरिसकेपछि हामीले सम्पत्तिहरू लेखिसक्यौँ। सम्पत्तिहरू लेखिसके पश्चात हामीले अब दायित्व यानि कि लाइबिलिटिजहरूलाई पोस्टिङ गर्नुपर्ने हुन्छ। एक लाइन छोडिदिने, भरे डेबिटमा पुगेन भने हामीले गुडविल लेख्नुपर्ने हुन्छ र क्रेडिटतिर पुगेन भने क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। जता कता पुग्दैन त्यो हामीलाई सुरुमा थाहा हुँदैन, अथवा क्यालकुलेटरमै क्यालकुलेसन गरेर सुरुमै पत्ता लगाउन पनि सकिन्छ। अर्को लाइबिलिटिजहरू के दिएको छ त हामीलाई यहाँनिर दिएको छ नि, एकाउन्ट पिएबल भनेर दिएको छ। एकाउन्ट पिएबल कति दिएको छ, 2 एकाउन्ट पिएबल भनेर आइहाल्यो। एकाउन्ट पिएबल एकाउन्ट ल। एकाउन्ट पिएबल भनेर जम्मा दिएको छ हामीलाई 26,000 दिएको रहेछ, 26,000 कि कति दिएको छ यहाँनिर हामीलाई। एकाउन्ट पेबल 1 2 3 34,000 दिएको रहेछ ल।
34,000 हामीहरूको आइहाल्यो यहाँनिर एकाउन्ट पेएबल भनेर। अर्को दिएको छ त्यसरी नै आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ। आउटस्ट्यान्डिङ भनेको त लाइबिलिटिज भइहाल्यो, करेन्ट लाइबिलिटिजमा पर्छ। टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट भनेर हामीले लेख्न सक्यौँ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी खर्च जम्मा दिएको रहेछ 4,000 दिएको रहेछ। यति गरिसकेपछि हामीले लाइबिलिटिजको पोइन्ट पनि लेखिसक्यौँ। 1 2 3 4 5 6 7 8वटा पोइन्ट थियो जम्मा। 1 2 3 4 5 6 7 8 8वटा पोइन्ट हामीले लेखिसक्यौँ। अब यसो गर्दाखेरि हामीहरूको कतापट्टि धेर देखिन्छ त पैसा? यहाँ हेरौँ त, यहाँ 34,000 र 4,000ले जम्मा 38,000 छ। जम्मा क्रेडिट साइडमा हामीहरूको 38,000 मात्रै छ। डेबिट साइडमा त हामीहरूको त धेर रहेछ नि त, 20,000 यी छ, यिनीहरू 36,000 छ। जम्मा हामीहरूको डेबिटमा धेर रहेछ। कति डेबिटमा धेर रहेछ त्यो सबै डेबिटमा जोडिदिने क्या। डेबिटमा धेर भयो नि त एमाउन्ट। ल पहिले डेबिटको जोड्छौँ। सुरुमा दिएको छ 20,000 प्लस 36,000 दिएको छ प्लस अर्को 50,000 दिएको रहेछ प्लस अर्को 74,000 दिएको रहेछ प्लस अर्को 26,000 दिएको रहेछ फेरि प्लस अर्को 8,000 दिएको रहेछ प्लस। यो सबै जोड्दाखेरि हामीहरूको डेबिटमा आयो 2,14,000 आयो। 2,14,000 हामीहरूको डेबिटमा रहेछ। क्रेडिटमा कति मात्रै छ? 34 र 4ले 38,000 मात्रै छ। माइनस 38,000। क्रेडिटमा कतिले थोर रहेछ त? हामीहरूको 1,76,000ले क्रेडिटमा ब्यालेन्स हामीहरूको थोर रहेछ। क्रेडिटमा थोर भयो नि त। क्रेडिटमा पुगेन भने टु क्यापिटल एकाउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ। टु क्यापिटल एकाउन्ट भनिदिने। कति पुगेन त? ब्यालेन्सिङ फिगर। क्रेडिट सानो आयो नि त अहिले हामीहरूको, होइन त? क्रेडिट ब्यालेन्स सानो आयो। यो भनेको डेबिट इज ग्रेटर देन क्रेडिट। डेबिट चाहिँ हामीहरूको यो डेबिट साइड चाहिँ क्रेडिट साइड भन्दा ठुलो भयो नि त। त्यही भएर कतिले ठुलो रहेछ? 1,76,000 1,76,000ले ठुलो रहेछ। यति बराबरले हामीले के लेख्नु पर्यो? क्यापिटल एकाउन्ट लेख्नु पर्यो। ब्यालेन्सिङ फिगर गरिदिने। यसको न्यारेसन पनि लेखिदिइहाल्ने। फर अस्ति पनि हामीले लेख्न सिकेका थियौँ। ओपनिङ balance of assets, liabilities and क्यापिटल। सबैमा हामीहरूको न्यारेसन एउटै हुन्छ। यो ओपनिङ इन्ट्रीमा भयभरको क्वेसनमा हामीले एउटै न्यारेसन लेख्न सक्छौँ। फर ओपनिङ ब्यालेन्स अफ एसेट्स लाइबिलिटिज एन्ड क्यापिटल भनेर यसरी हामीहरू सिम्पल तरिकाले यो ओपनिङ इन्ट्रीलाई सल्भ गर्न सक्छौँ। यो त भयो हामीलाई मोडल क्वेसनमा देखाइदिएको 1 नम्बरको प्रब्लम भयो। अब 2 नम्बर प्रब्लम पनि हामीहरू एउटा गरेर अझ यसलाई विस्तृत रूपमा बुझ्ने कोसिस गर्छौँ। 2 नम्बर प्रब्लममा पनि हामीलाई त्यस्तै इन्फर्मेसनहरू दिएको छ। एसेट्सको लाइबिलिटिजको इन्फर्मेसन दिएको छ। यो ओपनिङ इन्ट्रीमा जहिले पनि एसेट्स र लाइबिलिटिजको इन्फर्मेसन दिएको हुन्छ। एसेट्सलाई डेबिट गर्ने, लाइबिलिटिजलाई क्रेडिट गर्ने। डेबिटमा पुगेन भने गुडविल, क्रेडिटमा पुगेन भने क्यापिटल लेखिदिने। अब यहाँ हेरौँ जे दिएको छ नि सम्पत्तिहरू हामीले अब चाहिँ चिन्नुपर्ने हुन्छ। क्यास इन ह्यान्ड, क्यास एन्ड ब्याङ्क, अनि सन्ड्री डेप्टरहरू, मेसिनहरू, प्लान्टहरू, फर्निचरहरू, इक्विपमेन्टहरू, बिल्डिङहरू, ल्यान्डहरू, यस्तो भनेको हामीहरूको एसेट्सहरू हुन् नि त। यहाँ के भनौँ? फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड टु यु भनौँ। हामीलाई एउटा इन्फर्मेसनहरू प्रोभाइड गरेको रहेछ। यसको आधारमा हामीले पत्ता लगाउनु पर्ने छ। फेरि ओपनिङ इन्ट्रीको पोस्टिङ गर्नुपर्ने छ क्या। अब एसेट जति फेरि हामीले डेबिट गर्ने। क्यास इन ह्यान्ड दिएको छ नि, क्यास इन ह्यान्ड भनेको हातमा भएको पैसा क्या। क्यास एकाउन्ट डेबिट लेख्छौँ। सन्ड्री डेप्टर दिएको छ, डेप्टर एकाउन्ट पनि डेबिट हामीहरू लेख्दै जान्छौँ। डेट हामीलाई दिएको छैन, डेट दिएन भने त्यही लेखिदिने क्या। जुन नम्बर दिएको छ नि हामीलाई, ल यहाँनिर मैले 2 नम्बरै लेखिदिएँ। लेखिराख्नु आवश्यक पनि छैन। डेट दिएको छ भने जे डेट दिएको छ त्यो डेटलाई हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ। छैन भने केही नलेख्दा पनि भइहाल्यो। क्यास इन ह्यान्ड दिएको छ, यसलाई हामीहरू के लेखिदिन्छौँ? क्यास एकाउन्ट के गर्छौँ? डेबिट गरिदिन्छौँ। क्यास हामीलाई दिएको छ, कति हजार दिएको छ? 10,000। सम्पत्ति जति सबैलाई डेबिट गर्छौँ। 1 10 100 1000 10,000। ल 10,000 भइहाल्यो। अर्को भनेको हामीलाई दिएको छ सन्ड्री डेप्टर। डेप्टर भनेको हामीले उधारोमा सामान बेचेको छौँ भने नि, जसलाई उधारोमा सामान बेचेको छौँ त्यो डेप्टर भयो क्या। डेप्टर हुन्छ, त्योबाट हामीले पैसा पाउँछौँ। डेप्टर भनेको सम्पत्ति हो। सन्ड्री डेप्टर एकाउन्ट पनि डेबिट भइहाल्यो। सन्ड्री डेप्टर एकाउन्ट पनि के भयो? डेबिट भयो। सन्ड्री डेप्टर हामीलाई दिएको छ 20,000 दिएको छ, 20,000ले हामीले डेबिट गर्ने भइहाल्यौँ। त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ इन्भेन्ट्री। इन्भेन्ट्री भनेको स्टक भनेको क्लोजिङ स्टक अथवा इन्भेन्ट्री जहिले पनि डेबिट हुन्छ। सम्पत्ति हो यो। इन्भेन्ट्री भनेको 10,000 दिएको छ। इन्भेन्ट्री एकाउन्ट पनि डेबिट भइहाल्यो। इन्भेन्ट्री एकाउन्ट पनि के भयो? डेबिट भइहाल्यो। इन्भेन्ट्री कति हजार दिएको छ हामीलाई? 10,000 दिएको छ। 10,000ले हामीहरू डेबिट गर्न सकिहाल्यौँ। इन्भेन्ट्रीदेखि पछाडि अर्को दिएको छ हामीलाई प्लान्ट दिएको छ। प्लान्ट एन्ड मेसिनरी भनेको हुन्छ नि, प्लान्ट भनेको हामीहरूको सम्पत्ति भयो। फिक्स एसेट्स हो नि त। एसेट्समै लेख्नु पर्यो। प्लान्ट एकाउन्ट पनि डेबिट। प्लान्ट एकाउन्ट पनि के गर्यौँ हामीले? डेबिट गर्यौँ। प्लान्ट कति दिएको छ त हामीलाई? यहाँनिर जम्मा प्लान्ट 30,000 दिएको छ, 30,000 दिएको छ। प्लान्ट एकाउन्ट पनि हामीहरू यहाँनिर डेबिट गर्न सकिहाल्यौँ। 30,000 सम्पत्ति जति सबैलाई डेबिट गरिदिँदै जाने। त्यहाँभन्दा पछाडि ल्यान्ड एन्ड बिल्डिङ दिएको छ। ल्यान्ड एन्ड बिल्डिङ भनेको पनि जग्गा भवनहरू हामीहरूको सम्पत्ति भयो। यो पनि सम्पत्तिलाई डेबिट गरिदिने। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट पनि के भयो?
डेबिट भयो। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट कति दिएको छ त हामीलाई जम्मा 50,000 दिएको छ, 50,000 ले डेबिट भइहाल्यो। अनि अर्को दिएको छ हामीलाई सन्डी क्रेडिटर, क्रेडिटर भनेको साहुलाई त हामीले क्रेडिटमा लेख्नुपर्छ नि त, क्रेडिट साइडमा लेख्नु पर्यो। अर्को ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क अधिविकर्षण भन्छ, ब्याङ्क ओभरड्राफ्ट पनि लायबिलिटिज हो, लायबिलिटिजलाई जहिले क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। एक लाइन छोडिदिने, किनभने भरे डेबिटमा नपुग्न पनि सक्छ, डेबिटमा पुगेन भने गुडविल लेख्ने ठाउँ हामीले छोड्नुपर्ने हुन्छ। सन्डी क्रेडिटर र ब्याङ्क ओभरड्राफ्टलाई क्रेडिटमा लेखिदिने। ल टु सन्ड्री क्रेडिटर, क्रेडिटर एकाउन्ट, टु सन्ड्री क्रेडिटर एकाउन्ट हामीले लेख्नु पर्यो, जम्मा 40,000 लेख्नु पर्यो। अनि टु ब्याङ्क ओभरड्राफ्ट भनेर यहाँनिर फेरि अर्को ब्याङ्क ओभर DRAFT, ल ब्याङ्क ओभरड्राफ्ट हामीलाई दिएको छ, जम्मा कति दिएको छ 10,000 दिएको छ, यो पनि लेखिदिने। अनि हामीहरूको अब जता पुग्दैन नि, डेबिटमा पुगेन भने गुडविल, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ। कता क्रेडिटमा हामीहरूको जम्मा 40, 10 ले 50,000 छ, क्रेडिटमा जम्मा 50,000 छ, डेबिटमा कति छ त 50, 60, 70, 80, 10 ले 90, 10 ले 1,00,000 मा 20,000 जोड्दा 1,20,000 रहेछ। डेबिटमा 1,20,000 छ, क्रेडिटमा जम्मा हामीहरूको 50,000 मात्रै छ। डेबिटमा 1,20,000 छ, 1,20,000, 1,20,000, क्रेडिटमा जम्मा हामीहरूको 50,000 मात्रै छ भने क्रेडिटमा हामीहरूको 70,000 ब्यालेन्स कम्ती छ क्या। क्रेडिटमा पुगेन भने के लेख्छौँ, टु क्यापिटल एकाउन्ट भनेर यसरी गरिदिने। क्यापिटल एकाउन्ट यो कहाँबाट आएको हो, यो ब्यालेन्सिङ फिगर निकालेको, जम्मा कति हजार नपुगेको हो, जम्मा 70,000 नपुगेको हो क्रेडिटमा। डेबिटमा पुगेको थिएन भने गुडविल भनेर लेख्थ्यौँ ब्यालेन्सिङ फिगर। यो के भएर आयो, डेबिट इज ग्रेटर देन क्रेडिट, डेबिट चाहिँ हामीहरूको क्रेडिटभन्दा धेरै आयो नि त, सम्पत्ति चाहिँ धेरै भयो, दायित्वभन्दा सम्पत्ति धेरै भएको कारणले गर्दाखेरि बाँकी रहेको एमाउन्ट हामीहरूको केमा जाने रहेछ, क्यापिटल एकाउन्टमा जाने रहेछ। यो भयो हामीलाई ओपनिङ इन्ट्रीसित रिलेटेड दिएको प्रब्लम भयो, जुन 1 नम्बर र 2 नम्बरमा दिएको थियो। अब 3 नम्बरको क्वेसनमा पनि हामीलाई नि 3 नम्बरमा पनि इन द बिगिनिङ अफ द इयर अ ट्रेडर हैज फलोइङ एसेट्स एन्ड लायबिलिटिज भनेर दिएको छ क्या। कुनै ट्रेडरको हामीलाई एसेट्स र लायबिलिटिजको इन्फर्मेसन यहाँ दिएको छ। यसको आधारमा नि ओपनिङ इन्ट्री टु डिटरमाइन द एमाउन्ट अफ क्यापिटल भनेको छ। ओपनिङ इन्ट्री बनाउनु पर्यो, डिटरमाइन द एमाउन्ट अफ क्यापिटल, क्यापिटलको एमाउन्ट चाहिँ डिटरमाइन गर्नु अरे क्या। क्रेडिटमै नपुग्ने रहेछ, क्रेडिटमा पुगेन भने क्यापिटल आउँछ नि त, क्रेडिटमै कम्ती हुने रहेछ कि यो क्वेसनमा। 3 नम्बरमा पनि क्रेडिटमा कम्ती भयो भने हामीले क्यापिटल निकाल्नु पर्ने हुन्छ नि त, त्यही क्यापिटल चाहिँ डिटरमाइन गर्नु भनेर अहिले हामीलाई क्वेसनले भनेको छ। अब यो 3 नम्बरको क्वेसनलाई पनि हामीहरू सरसरी गरौँ एकचोटि। यो 3 नम्बरको क्वेसनलाई गरेपछि यो ओपनिङ इन्ट्रीसित सम्बन्धित प्रब्लममा हामीलाई समस्या हुँदैन होला। अब 3 नम्बरमा हामीहरू जाउँ, फेरि अघिकै जस्तो एसिड जति पनि दिएको छन् एसिड्सहरूलाई डेबिट गर्नु पर्यो। के दिएका छन् त, क्यास इन ह्यान्ड दिएको छ नि, क्यास भनेको सम्पत्ति भयो, क्यास एकाउन्ट डेबिट। ल सम्पत्ति जतिलाई डेबिटमा म लेखिदिँदै जान्छु, एउटा नम्बर दिने, 3 नम्बर दिएँ मैले हैन। डेट दियो भने त्यही डेट लेखिदिनु पर्ने हुन्थ्यो, जुन अघि हामीले 1 नम्बरमा डेट दिएको थियो नि 2076 को 1 महिना 1 गते, त्यही डेटलाई हामीले अगाडि लेखेका थियौँ। डेट दिएन भने हामीलाई त्यही इन्फर्मेसनलाई सरसरी लेखिदिँदै जाँदाखेरि भइहाल्यो। सम्पत्ति जतिलाई डेबिट गरिदिने हैन, एसिड जतिलाई डेबिट गर्ने, लायबिलिटी जतिलाई क्रेडिट गर्ने। क्यास इन ह्यान्ड भनेको क्यास हो नि त, क्यास एकाउन्ट के गर्छौँ हामीहरू, क्यास एकाउन्ट डेबिट गरिदिन्छौँ। कति दिएको छ त क्यास इन ह्यान्ड हामीलाई दिएको रहेछ, जम्मा 1500 दिएको रहेछ। तपाईँहरू पनि मोडलमा हेर्दै जानु होला। क्यासदेखि अर्को हामीलाई दिएको छ क्यास एट ब्याङ्क भनेको छ नि त, क्यास एट ब्याङ्क भनेको छ ब्याङ्कमा भएको पैसा। ब्याङ्कमा भएको पैसा पनि त हामीहरूको सम्पत्ति हो नि त, ब्याङ्क एकाउन्ट के भयो, डेबिट भयो। ब्याङ्कमा भएको पैसा दिएको रहेछ हामीलाई 30,000 दिएको रहेछ, 30,000 ले हामीहरू फेरि डेबिट गर्छौँ। डेप्टर भनेको सम्पत्ति, अघि पनि हामीले लेखेको थियौँ, डेप्टर हो, डेप्टर एकाउन्ट डेबिट। हामीले उधारोमा सामान बेचेका छौँ भने उबाट पैसा पाउनुपर्ने हुन्छ, जसलाई उधारोमा हामीले सामान बेचेका छौँ नि त्यो हामीहरूका लागि डेप्टर भयो क्या। डेप्टर एकाउन्ट डेबिट भयो, कति हजार दिएको छ, जम्मा 18,000 दिएको छ हामीलाई डेप्टर एकाउन्ट डेबिट। यहाँनिर मेसिनरी भनेको, प्लान्ट एन्ड मेसिनरी भनेको त मेसिनहरू त फिक्स एसिड्स हो, एसिड्सलाई त हामीले सरसर्ती डेबिटमै लेख्नुपर्ने हो। ल मेसिनरी एकाउन्ट पनि के गर्छौँ हामीहरू, डेबिट गर्छौँ। मेसिनरी एकाउन्ट कति दिएको छ, जम्मा हामीलाई 65,000 दिएको छ। अनि अर्को स्टक, स्टक भनेको क्लोजिङ स्टक क्या, केही भनेको छैन नि, क्लोजिङ स्टक हो नि त। स्टक भनेको डेबिट हो, किनभने यो सबै एसिड्सको इन्फर्मेसन दिएको छ नि त, एसिड्स लेखेर कट्याकुटुक दिएको छ, यो सबै साथ दिँदाखेरि भइहाल्यो। स्टक पनि हामीहरूको डेबिटमा भइहाल्यो, सम्पत्ति त हामीहरूको सबै डेबिटमा लेख्नुपर्ने हो नि त। एसिड्स र लाइबिलिटी, यसरी एसिड्स र लाइबिलिटी छुट्याएर दियो भने झनै सजिलो हुन्छ। 23,000 दिएको रहेछ, 23,000 हामीले डेबिटमा लेखिदिने। अब हामीले डिटरमाइन गर्नु भनेको त क्यापिटलको एमाउन्ट डिटरमाइन गर्नु भनेको छ नि त, क्रेडिटमै नपुग्ने रहेछ, किनभने क्यापिटलै डिटरमाइन गर्नु भनेर क्वेसनले तोकेरै भनेको छ नि। हामीहरूको डेबिटै धेरै हुने रहेछ, क्रेडिटमा नपुग्ने रहेछ, क्रेडिटमा नपुगेको कारणले भरे क्यापिटल आउने रहेछ। अहिले लाइन नछोड्दा पनि भयो, गुडविल अहिले आउने चान्स छैन, किनभने तोकेरै क्यापिटल डिटरमाइन गर्नु भनेको छ। अब लायबिलिटिजमा के दिएको छ, गुटुङटुङ सार्दा भइहाल्यो। ब्याङ्क ओभरड्राफ्ट दिएको छ, ब्याङ्क अधिविकर्षण करेन्ट लायबिलिटिज हो, यो लायबिलिटिजतिरै दिएको छ। ब्याङ्क ओभरड्राफ्ट
ब्याङ्क ओभरड्राफ्ट भनेको हामीहरूको खातामा पैसा नभइकन पनि कहिलेकाहीँ ब्याङ्कले हामीलाई विश्वास गरेर बढी पैसा दिन्छ क्या, त्यो एउटा सर्टेन पिरियडमा हामीले फेरि तिर्नुपर्ने हुन्छ, हामीहरूको दायित्व हो क्या ब्याङ्क ओभरड्राफ्ट भनेको। 13,000 दिएको छ, 13,000 भइहाल्यो। यहाँ अर्को दिएको छ हामीलाई लङ टर्म लोन दिएको छ। लङ टर्म लोन भनेको लाइबिलिटिज भइहाल्यो, लाइबिलिटिजतिर दिएको छ, सबैलाई लाइबिलिटिजतिर दिएको सबैलाई क्रेडिट गर्नु पर्यो। लङ टर्म लोन, ल लङ टर्म लोन हामीलाई दिएको छ, कति दिएको छ त जम्मा लङ टर्म लोन भनेको 35,000 दिएको छ। 35,000 हामीले क्रेडिटमा लेखिहाल्यौँ। त्यहाँभन्दा पछाडि अर्को हामीलाई दिएको छ लङ टर्म लोनदेखि नोट्स पिएबल भनेर दिएको छ। नोट्स भनेको हामीले तिर्नुपर्ने पैसाहरू बाँकीहरू होइन, कति दिएको रहेछ नोट्स पिएबल। नोट्स पिएबल एकाउन्ट पिएबल भनेको हामीहरूको लाइबिलिटिज भइहाल्यो होइन। नोट्स पिएबल दिएको रहेछ जम्मा 27,000 दिएको रहेछ। त्यहाँभन्दा पछाडि अर्को दिएको छ हामीलाई क्रेडिटर दिएको छ, क्रेडिटर पनि हामीहरूको लाइबिलिटिज भइहाल्यो। क्रेडिटर एकाउन्ट भनेर लेख्नु छौँ है, सबैलाई एकाउन्ट भनेर लेखिदिने। मासतिर पनि हामीहरूको यहाँ एकाउन्ट भइहाल्यो। कति दिएको छ अब क्रेडिटर हामीलाई कति दिएको छ त जम्मा 11,000 दिएको छ, 11,000 दिएको छ। यति गरिदिने। हामीलाई क्यापिटल डिटरमाइन गर्नु भनेको छ नि त, क्रेडिटमै नपुग्ने रहेछ, त्यही भएर टु क्यापिटल एकाउन्ट भनेर लेखिदिने। कति पुग्दैन त हामीहरूको डेबिटमा कति भयो त जम्मा 1,500 दिएको छ एउटा, अर्को 30,000 दिएको छ, अर्को दिएको छ फेरि 18,000 दिएको छ, फेरि अर्को दिएको छ हामीलाई 65,000 दिएको छ, फेरि अर्को दिएको छ 23,000 दिएको छ, 23,000 दिएको छ, माइनस अब क्रेडिटको घटाइदिने 13,000 माइनस 35,000 अनि फेरि माइनस 27,000 27,000 फेरि माइनस 11,000 घटाउँदाखेरि हामीहरूको क्रेडिटमा नपुग्ने रहेछ जम्मा 51,500 51,500 रुपियाँ चाहिँ क्रेडिटमा नपुग्ने रहेछ। र हामीहरू न्यारेसन फेरि लेख्न सक्छौँ, बिङ ओपनिङ इन्ट्रिज अफ एसिड्स लाइबिलिटिज एन्ड क्यापिटल भनेर लेख्न सक्छौँ, अथवा फर ओपनिङ इन्ट्रिज अफ एसिड्स लाइबिलिटिज एन्ड क्यापिटल भनेर लेखिदिने। अब यो भयो हामीहरूको ओपनिङ इन्ट्रीसित रिलेटेड प्रब्लम भयो, जुन 1 नम्बर 2 नम्बर र 3 नम्बरमा दिएका थिए, यसलाई हामीले सल्भ गर्न सिक्यौँ। यहाँभन्दा पछाडिको क्लासमा हामीहरू क्लोजिङ इन्ट्रीसित रिलेटेड प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ, जसमा 4, 5, 6 लगायत यो च्याप्टरमा भएका सम्पूर्ण प्रब्लमहरूलाई हामीहरू सल्भ गरेर हेर्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस्, ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि एक्रुअल बेसिस अफ एकाउन्टिङमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्।